मम्मीहरूले आइज भनेर चाहिँ बोलाउनु थिएन मलाई जाने मन लाग्थ्यो जाँदाखेरि अरूहरूले रोटी पकाएर लानुहुन्थ्यो फिनी रोटी मैले मैदा बोकेर जान्थेँ मैदा बोकेँ के थरीसँग विवाह गर्नुभएको थियो ठ्याक्कै भन्दाखेरि परिवार हुनुहुन्छ परिवारसँग विवाह गरेको कारणले गर्दाखेरि तपाईँ चाडपर्वमा पनि पकाएका रोटीहरू पकाएका खानेकुराहरू लिएर जानु हुँदैन थियो मैदा किनेर 2-3 किलो 4 किलो मैदा किनेर लग्थेँ अनि तेलको प्याकेटहरू किनेर लैजान्थेँ त्यो गर्दाखेरि कस्तो लाग्थ्यो भने माइत त जान्थेँ खाना खान दिनुहुन्थ्यो भित्र आइज भन्नुहुन्थेन बाहिर बसेर खाँदाखेरि कस्तो लाग्छ नि कुकुरले खाएको जस्तो लाग्थ्यो कि मलाई आँसु पनि झार्थेँ खाना पनि खान्थेँ मैले कस्तो रुने मन लाग्थ्यो अब त्यो बेला खै के भन्नु सर मेरो किस्मतमा यस्तै थियो होला सायद त्यस्तै भयो त्यसपछि यही घरमा जन्मिएको हुर्किएको बढेको छोरी विवाह गरेर गयो र ठिक छ अरे जान अन्जानमा कसैले गरिदियो गयो अनि आफ्नै छोरी अछुत हुन्छ त भने खै सर हुँदो रहेछ